हेलो गाइज तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा र गाइज आजको यस भिडियोमा तपाईहरुलाई म सिकाउने छु मोरुबाट चाहिँ कसरी पैसा अर्निङ गर्ने। सो गाइज आई डोन्ट नो कहिलेसम्म यसको अफर छ मोरुको र अहिले चाहिँ मोरुले रेफर इन्कम दिइरहेछ हैन 6 रुपैयाँ समथिङ पैसा चाहिँ दिइरहेछ हैन। सो गाइज यो चाहिँ डिजिटल वालेट हो हैन। सो यो मोरु डिजिटल वालेट हो लाइक ई सेवा जस्तै नै हो हैन, खल्ती जस्तै नै हो। सो अहिले चाहिँ रेफर इन्कम दिइरहेछ यसले हैन। सो गाइज म तपाईहरुलाई लाइभ प्रुफ देखाउने छु र यसले इन्कम दिइरहेछ, मैले चाहिँ इन्कम पनि गरेको छु हैन। र गाइज तपाईहरु ध्यान दिनु होला, यो यसमा चाहिँ यो मोरुमा चाहिँ हैन एकचोटी मात्र चाहिँ लिन्छ एउटा मोबाइल नम्बर हैन। यसले दुईचोटी लिँदैन हैन, दुई टाइम लिँदैन, वन टाइम मात्र यसले मोबाइल नम्बर लिइरहेछ। सो ढिलो नगरिकन अब चाहिँ हामी भिडियोतिर लाग्छौं। सो लेट्स स्टार्ट द भिडियो गाइज। सो गाइज तपाईहरु चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ हैन, लेफ्ट साइडमा चाहिँ मेरो अहिले चाहिँ 13 रुपैयाँ जति छ मेरो वालेटमा हैन। सो गाइज म अब चाहिँ अर्को मोबाइलमा चाहिँ म रिफर गर्छु हैन, जो कि गाइज मैले चाहिँ स्क्रिन रेकर्ड गरेको छु हैन, त्यो तपाईहरुलाई म देखाउँछु म। अनि त्यसपछि फेरि पनि तपाईहरुलाई म देखाउँछु मेरो चाहिँ कति वर्ष त्यसैखेर हैन त्यसपछि। सो अब चाहिँ र गाइज डिस्क्रिप्सनमा लिंक राखिदिएको छु हैन, तपाईहरु चाहिँ जोइन गर्नु होला अनि त्यो लिंकलाई टच गर्नु होला अनि डाउनलोड गर्नु होला अनि रिफर कोड चाहिँ अटोमेटिकली देखाउँछ हैन। सो गाइज तपाईहरुलाई म यो पहिले भनिदिन्छु, यदि तपाईहरुले बिना रिफरले एकाउन्ट चाहिँ क्रिएट गर्नुहुन्छ त्यस्तो एकाउन्टमा चाहिँ यो पछितिर चाहिँ अर्निङ चाहिँ सो हुँदैन हैन, अर्निङ हुँदैन बिना रिफर एकाउन्टमा हैन। सो गाइज रिफर गर्नु होला। सो अब चाहिँ हामी ढिलो नगरिकन भिडियोतिर लाग्छौं हैन। सो गाइज मैले चाहिँ फेसबुकमा शेयर गरेको छु अर्को आइडीमा हैन, अर्को मोबाइलमा। सो तपाईहरु हेर्न सक्नुहुन्छ अब। सो इन्स्टल गरिरहेको छु हैन, क्लिक गरे। तपाईहरु चाहिँ WhatsApp मेसेन्जर जहाँ पनि शेयर गरेर चाहिँ रिफर इन्कम गर्न सक्नुहुन्छ हैन। अहिले चाहिँ अफर छ। सो इन्स्टल गर्नु होला गाइज हैन। ध्यान राख्नु होला, एक नम्बरबाट एकचोटी मात्र चाहिँ रिफर हुन्छ यो डिजिटल वालेटमा हैन, मोर डिजिटल वालेटमा। सो यो इन्स्टल भइरहेछ गाइज। सो गाइज चाहिँ बोर्ड नमानिकन हेर्दिनु होला। सो चाहिँ यो अर्को एप पनि खुलिरहेछ सँगसँगै इन्स्टल भइसकेको छ। सो मैले क्यान्सल गरेँ। सो गाइज मोर मैले एप्लिकेसन इन्स्टल भइसकेको छ, अब खोलिरहेको छु। रिफर भएको लिंकबाट मैले डाउनलोड गरेँ अनि त्यहाँदेखि चाहिँ के हुन्छ कि त्यो अटोमेटिकली देखाइहाल्छ। सो साइन अपमा जानु होला अनि साइन अपमा जानु होला, क्रिएट एकाउन्टमा जानु होला हैन। क्रिएट एकाउन्टमा गइसी अनि त्यसपछि त्यहाँ गएर नम्बर चाहिँ टाइप गर्नु होला हैन। सो यो नम्बर चाहिँ राखिरहेको छु। सो यो नम्बर भइसक्यो। सो गाइज तपाईहरुको म 6 डिजिट भएको पिन चाहिँ आउँछ हैन। सो त्यो पिनलाई राख्नु होला भेरिफिकेसन कोडमा। सो मैले राखिरहेको छु, आइहालेछ पिन हैन। अनि नाम चाहिँ नाम देवी राणा। म एक्जाम्पलको थ्रु अर्को मेरो एकाउन्ट छ, अरु पनि एकाउन्ट छ, मैले देवी राणा भनेर राखेको छु अहिले हैन। सो मेल अनि पासवर्ड चाहिँ क्रिएट गर्नु होला। @ पनि राख्नु होला पासवर्ड, नत्र तपाईहरुको पासवर्ड चाहिँ सेभ हुँदैन। सो यो तपाईहरु चाहिँ रिफरमा चाहिँ अटोमेटिकली आइसकेको छ हैन। सो गाइस सक्सेसफुल भइसकेको छ यहाँ, कंग्रेचुलेसन हैन। सो अब यसलाई चाहिँ फेरि साइन अप गर्नु होला, साइन अप हैन, साइन इन गर्नु होला। जुन नम्बर थियो माथि अहिले तपाईहरुले राख्नु भएको थियो नि त्यही नम्बर राख्नु होला, ओटीपी कोड आएको नम्बर राख्नु होला जुन मोबाइलमा हैन, त्यही नम्बर राख्नु होला अनि त्यसपछि पासवर्ड जे जेनेरेट गर्नुभएको थियो त्यही राख्नु होला। सो गाइस चाहिँ म चाहिँ अहिले राखिरहेको छु नम्बर 98 पासवर्ड राखिरहेको छु गाइस। सो गाइस तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ यो खुलिसकेको छ हैन। केवाईसी गर्नु होला गाइस, केवाईसी नगरिकन पैसा ट्रान्सफर हुँदैन हैन। सो गाइस तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ गाइस, यहाँ चाहिँ एकदम डाउनमा हेर्नु होला, डाउन लाइनमा चाहिँ यहाँ चाहिँ पे लेखेको आएको छ
अनि पेबाट हामीले चाहिँ टपअप गर्न सक्छौँ, ल्यान्डलाइनको बिल तिर्न सक्छौँ, अरू पनि चाहिँ गर्न सक्छौँ हैन, पे गर्न सक्छौँ हैन। अनि यो बैंकमा टच गर्ने बित्तिकै हाम्रो चाहिँ सेट पिन भनेर आउँछ हैन, ट्रान्सफर पिन राख्नु होला। त्यसपछि हामी चाहिँ मोबाइल ब्याङ्किङ छ हैन, अनि ई ब्याङ्किङ पनि छ, अरू पनि छ यसमा, ई सेवा जस्तो छ, सेम छ। सो तपाईहरुलाई अब म प्रुफ देखाउने छु मेरो म रिफर भएर कति आएको छ भनेर हैन। सो गाइज अब चाहिँ म आफ्नो मोरु चाहिँ खोलेर तपाईहरुलाई देखाइरहेको छु हैन। मैले चाहिँ कुन कुन नामले रिफर गरेको सबै देखाउँछ हैन। सो गाइज यहाँ तपाईहरु चाहिँ लास्टमा हेर्न सक्नुहुन्छ मैले कुनलाई चाहिँ रिफर गरेको छु हैन, देवी राणा भनेर हैन। त्यसपछि माथि चाहिँ गोपाल राणा हैन, सबैमध्ये मैले चाहिँ रिफर गरे अनि 6.66 पैसा चाहिँ आइरहेछ हैन, यानी कि 6 रुपैयाँ 66 पैसा जति एकजनाको रिफरमा इन्कम आइरहेछ। सो गाइज तपाईहरु चाहिँ अहिले चाहिँ मेरो यसमा चाहिँ 27 जति 27 रुपैयाँ जति हेर्न सक्नुहुन्छ। अनु बाँकी मैले यसमा टपअप हिजो गरेको थिएँ हैन, टपअप गरिसकेको छु। यसमध्ये मैले चाहिँ 2 चोटि गरेको छु हैन। सो तपाईहरु हेर्न सक्नुहुन्छ टपअप भनेर दिएको छ, मैले गरिसकेको छु टपअप भनेर हैन। सो यसमा चाहिँ हामीले टपअप बोनस पनि दिइरहेछ, तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा 0.3 यानी कि 0.3 पैसा चाहिँ दिइरहेछ यसमा टपअप गरेको हैन। सो गाइज तपाईहरु यहाँ चाहिँ हेर्न सक्नुहुन्छ राइट साइडमा यहाँ बैंक दिएको छ हैन, हामीले चाहिँ यो पैसा चाहिँ बैंकमा ट्रान्सफर गर्न मिल्छ। सो गाइज थ्याङ्क फर वाचिङ दिस भिडियो गाइज। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला।